ओके नमस्कार ब्लाइंड टेक नेपाल यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज को इस भिडियो में म केही बहिनीहरुलाई पढाउन गइरहेको छु। आज को भिडियो अलि डिफरेंट खालको छ, डिफरेंट खालको भए पनि एकदम राम्रो छ यो भिडियो। इसमें हामीले नेपाली को ब्रेल लिपि को लेखाई तथा पढ़ाई स्वर वर्ण सिक्ने छौं। नमस्कार सर। नमस्कार सर। नमस्कार, तिमीहरुको हालखबर के छ नि? ठीकै छ। अब मेरो पनि ठीक ठाकै छ। आजको टपिक तिमीहरुलाई थाहा छ नि? हजुर सर। आज हामी के पढ्ने छौ? भन्नु भएको थियो कि आज म तिमीहरुलाई एक दिनको पढाउँछु। हजुर, त्यसै स्वर वर्ण भनिन्छ है। मनिषा तिमीलाई थाहा छ क को दत नम्बर कति हो? होइन सर। ल, एक दिन क। एक दिन क। अनि ख को सर? भन्दै छु नि, चार छ ख हुन्छ के? चार छ ख। चार छ ख। एक दुई चार पाँच ग। एक दुई चार पाँच ग। एक दुई छ घ। एक दुई छ घ। तिन चार छ ङ। तिन चार छ ङ। अब त्यसपछि अर्को चछज हामी पढ्ने है। हजुर, तिमीहरु तयार छौ नि? यस सर। चछज भनेको के हो? त्यो प ख को पछि आउँछ के? स्वर वर्णमै पर्छ। स्वर वर्ण हैन, व्यञ्जन वर्णमै पर्छ। ओके ओके सर। ल, एक चार छ। एक चार छ। एक छ छ। एक छ छ। दुई चार पाँच ज। दुई चार पाँच ज। तीन पाँच छ झ। तीन पाँच छ झ। दुई पाँच इय। दुई पाँच इय। दुई दुई हामी अहिले तथा पढ्दैछौँ है, पढ्न जाँदैछौँ। ओके हुन्छ सर। दुई दुई तिन तिन चार चार पाँच पाँच छ छ ट। दुई दुई चार चार पाँच पाँच छ छ ठ। एक एक दुई दुई चार चार छ छ ड। एक एक दुई दुई तिन तिन चार चार पाँच पाँच छ छ ढ। ढ तिन तिन चार चार पाँच पाँच छ ण। अब हामी तथ द ध पढ्छौँ है। सर, दुई दुई तीन तीन चार चार पाँच पाँच त। एक एक चार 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 पाँच पाँच छ छ। एक एक चार चार पाँच पाँच द। दुई दुई तीन तीन चार चार छ छ ध। एक एक तीन तीन चार चार पाँच पाँच न। सुन्नुहोस् न, यो एक दुई के बनाउँदै हुनुहुन्छ? हेर न मनिषा, के अरे यो जुन हाम्रो यो किन याद गर्नुपर्छ भन्दाखेरि नि, यो हामीले जुन यो हाम्रो ब्रेलको दत छ नि, यो छामा त यता यो यता हाम्रो यसमा छ त थोप्ला हुन्छ, जसमा चाहिँ तिमी पेलले छाम्न सक्छौ। यो एक हो, यो दुई हो, यो तिन हो, यो चार हो, यो पाँच हो, यो छ हो, यस्तै गरी जस्तै हामी एक तिन क त खोप्नु छ भने यहाँ खोप्ने माथि अनि यहाँ तल खोप्ने एक पिन क भइहाल्छ। हामी नसम्म पढेका थियौँ है, अब हामी स्टार्ट गरौँ फेरि पढ्दै। ओके, एक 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 दुई दुई तिन तिन चार चार प। दुई दुई तिन तिन पाँच पाँच ह। एक एक दुई दुई ग ग चार चार पाँच पाँच भ भ। अब हम एक एक तीन तीन चार चार म म। अब हामी यर यर लौ पढ्छौँ है। लौके यर लौको लागि एक एक तीन तीन चार चार पाँच पाँच छ छ य य। त्यसपछि र पढ्नु पर्छ है। एक एक दुई दुई तिन तिन पाँच पाँच र र। एक एक दुई दुई तिन तिन ल ल। एक एक चार चार छ छ मोटो छ। एक चार बहिनीहरू एकछिन है, एउटा सरी एउटा वा छुटेको छ, ठिक छ? एक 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 दुई दुई तिन तिन छ छ व।
त्यस पछि मोटो स पढ्नु पर्छ एक एक चार चार छ मोटो स बहिनीहरूले बहिनीहरू तिमीलाई थाहा छ के अरे यो मोटो सलाई कसै कसैले के अरे यो सुन्नुहोस् न सर लाभे स पनि हामी पर्याप्ति हामी त हाम्रो सर नाम स्कन भयो म पहिले देख्नेको स्कुलमा हामी दुईजना पढेको हो तलाभे स भन्थ्यो म भर्खरै सुने म त छैन हजुर यस्तै कति मान्छेहरूले तलाभे स पनि भन्छ हुन्छ सर हुन्छ बहिनीहरू त्यसपछि हामी पेचिरियो स पढ्छौँ एक दुई दुई तिन तिन चार चार छ छ पेचिरियो स पेचिरियो स यसलाई कसै कसैले मुर्दन स पनि भन्छ है तिमीहरू याद राख्नु त्यसपछि दुई दुई तिन तिन चार चार पातलो स पातलो स यसलाई कति मान्छेहरूले पनि दन स वा धन स पनि भन्छ बुझ्यौ त्यसपछि चाहिँ एक एक दुई दुई पाँच पाँच छ त्यसपछि एक एक दुई दुई तिन तिन चार चार पाँच पाँच छ यसलाई कति मान्छेहरूले अक्षर अक्षर पनि भन्छन् त्यसपछि अब अलिकति त्र कुदौत हाम्रो चाहिँ फरक छ है पहिलो कुथामा यसको लागि पाँच लेख्ने त्यसपछि याद गर पाँच पाँच एक एक दुई दुई चार चार पाँच पाँच छ त्र त्यसपछि एक एक पाँच पाँच छ छ अब हेर यो चाहिँ हामीले लेख्दाखेरि क लेखेपछि एउटा कोठा छोडेर मात्र ख लेख्नु पर्छ नत्र भए गलत हुन्छ अनि मानौ तिमीहरूले क लेख्नु छ र त्यहाँ अन्य अक्षर खोप्यो भने त्यसलाई हध बनाऊ मतलब भेट्नु पर्छ क्रस गर्नुपर्छ जसको लागि हध बनाउनु पर्छ त्यसको लागि दुईटा मात्र नबनाउने दुईभन्दा बढी है सर हजुर एकदम राम्रो छ मनिषा तिमी एकदम राम्रो प्र्याक्टिस गरेका छौ त्यसको लागि हार्दिक हार्दिक तिमीलाई स्याबास है यस्तै पढ्नु पर्छ तिमीहरूको रुचिको लागि हार्दिक हार्दिक धन्यवाद आजको यस भिडियोमा हामीहरूले पढ्दै थियौँ आफ्नो नेपाली व्यञ्जन वर्णको ब्रेल लिपि जसलाई म अगाडि स्वर वर्ण भनेको थिएँ त्यसलाई म सरी भन्न चाहन्छु ओके अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।